नमस्कार साथीहरु, अघिल्लो भिडियोमा हामीले क्लास A को बारेमा छलफल गर्यौं। आज हामी यस भिडियोमा IPv4 क्लासफुल एड्रेसिङ अन्तर्गत क्लास B को बारेमा छलफल गर्नेछौं। कुनै पनि IP एड्रेस कुन क्लासको भनेर थाहा पाउनका लागि हामीलाई IP को फर्स्ट अक्टेटको भ्यालु थाहा हुनुपर्दछ। क्लास B को फर्स्ट अक्टेट रेन्ज 128 देखि 191 सम्म हुन्छ। बाँकी अक्टेटको भ्यालु भने 0 देखि 255 सम्म कुनै भ्यालु हुन सक्छ। क्लास B को डिफल्ट सबनेट मास्क 255.255.0.0 हुन्छ। बाइनरीमा यसलाई कन्भर्ट गर्यौं भने 16 वटा 1 र 16 वटा 0 हुन्छ, जसले IP एड्रेसको नेटवर्क पोर्सन र होस्ट पोर्सन डिफाइन गर्न मद्दत गर्दछ। क्लास B को फर्स्ट र सेकेन्ड अक्टेटले नेटवर्क पोर्सन जनाउँछ भने बाँकी दुईटा अक्टेटले होस्ट पोर्सन जनाउँछ। यदि तपाईहरुले क्लास B को फर्स्ट अक्टेटको रेन्ज 128 देखि 191 लाई बाइनरीमा कन्भर्ट गर्नुभयो भने तपाईहरुले सबैको फर्स्ट अक्टेटको फर्स्ट दुईटा बिट 10 पाउनुहुन्छ र यो फिक्स्ड हुन्छ। क्लास B को पहिलो अक्टेटमा पहिलो दुईटा बिट फिक्स गरेको हुनाले नेटवर्क बिटको रूपमा 14 बिट मात्र उपलब्ध हुन्छ। त्यसैले क्लास B मा सम्भावित नेटवर्कहरु 2^14 हुन्छ। क्लास B मा नम्बर अफ अवेलेबल होस्ट बिट 16 हुन्छ र नम्बर अफ युजफुल होस्ट एड्रेस पर नेटवर्क चाहिँ 2^16 -2 हुन्छ। -2 किन गरिन्छ भन्दा पहिलो एड्रेस चाहिँ नेटवर्क एड्रेसको रूपमा प्रयोग गरिन्छ, जसले पुरै नेटवर्कको बारेमा जानकारी दिन्छ र अन्तिम एड्रेस चाहिँ ब्रोडकास्ट एड्रेसको रूपमा प्रयोग गरिन्छ। यदि बाहिरबाट प्याकेट कुनै नेटवर्कमा आउँदैछ र त्यो प्याकेटलाई चाहिँ त्यस नेटवर्कमा भएको सबै होस्टहरुलाई पठाउनु परेमा त्यो बेला ब्रोडकास्ट एड्रेसको प्रयोग गरिन्छ। यसरी पहिलो र अन्तिम एड्रेस चाहिँ नेटवर्क एड्रेस र ब्रोडकास्ट एड्रेसको रूपमा प्रयोग गरिने हुने भएकोले यी आईपीहरु कुनै पनि होस्टलाई असाइन गर्न मिल्दैन। त्यसैले नम्बर अफ युजफुल होस्ट एड्रेस क्याल्कुलेट गर्दा सधैँ -2 गरिन्छ। क्लास B को आईपी रेन्ज 128.0.0.0 देखि 191.255.255.255 सम्म हुन्छ, जसलाई थप क्लास B को निजी र सार्वजनिक आईपी एड्रेसको रूपमा वर्गीकृत गरिएको छ। क्लास B को प्राइभेट आईपी रेन्ज 172.16.0.0 देखि 172.31.255.255 सम्म हुन्छ भने क्लास B को पब्लिक आईपी रेन्ज 128.0.0.0 देखि 172.15.255.255 र 172.32.0.0 देखि 191.255.255.255 सम्म हुन्छ। उदाहरणमा हेरौं, हामीलाई आईपी 128.1.2.3 दिएको छ र यसबाट नेटवर्क एड्रेस, ब्रोडकास्ट एड्रेस र युजफुल होस्ट एड्रेस रेन्ज पत्ता लगाउनु पर्नेछ। युजफुल होस्ट एड्रेस भनेको चाहिँ ती आईपीहरु हुन् जुन चाहिँ हामी हाम्रो नेटवर्कमा भएका डिभाइसहरु जस्तै कम्प्युटर, ल्यापटप, फोनलाई असाइन गर्न सक्छौं। दिएको आईपी को फर्स्ट अक्टेट 128 छ र हामीलाई थाहा छ कि 128 देखि 191 सम्मको फर्स्ट अक्टेट रेन्ज चाहिँ क्लास B अन्तर्गत पर्दछ। दिएको आईपी क्लास B को भएकोले डिफल्ट सबनेट मास्क 255.255.0.0 हुन्छ, जसले आईपी एड्रेसको फर्स्ट र सेकेन्ड अक्टेट नेटवर्क पोर्सन र थर्ड र फोर्थ अक्टेट चाहिँ होस्ट पोर्सन हो भनेर संकेत गर्दछ। दिएको आईपी र सबनेट मास्कलाई पहिला बाइनरीमा कन्भर्ट गर्ने र यी दुई आईपी बीच बिटवाइज एन्ड अपरेसन पर्फर्म गर्यौं भने हामीले नेटवर्क एड्रेस प्राप्त गर्न सक्छौं, जुन अहिलेको केसमा 128.1.0.0 हुन जान्छ। हामीलाई दिएको आईपी क्लास B को आईपी हो जसको फर्स्ट र सेकेन्ड अक्टेट नेटवर्क पोर्सन हुन्छ र यो फिक्स्ड हुन्छ। बाँकी थर्ड र फोर्थ अक्टेट म्याक्सिमम गए 255 सम्म जान सक्छ, जुन चाहिँ हाम्रो ब्रोडकास्ट एड्रेस हुन्छ। अहिलेको केसमा हाम्रो ब्रोडकास्ट एड्रेस 128.1.255.255 हुन्छ। तपाईहरुले यसरी ब्रोडकास्ट एड्रेस पत्ता लगाउनु नि सक्नुहुन्छ, अथवा पहिला सबनेट मास्कलाई वाइल्डकार्ड मास्कमा कन्भर्ट गर्ने, सबनेट मास्कको प्रत्येक 1 लाई 0 ले र 0 लाई 1 ले कन्भर्ट गर्यौं भने हामीले वाइल्डकार्ड मास्क प्राप्त गर्छौं। वाइल्डकार्ड मास्क र नेटवर्क एड्रेस बीच बिटवाइज अर अपरेसन पर्फर्म गर्यौं भने हामीले ब्रोडकास्ट एड्रेस प्राप्त गर्न सक्छौं, जुन अहिलेको केसमा 128.1.255.255 हुन जान्छ। नम्बर अफ युजफुल होस्ट आईपी रेन्ज चाहिँ नेटवर्क एड्रेस र ब्रोडकास्ट एड्रेस बाहेक सबै हुन्छ। अहिलेको केसमा युजफुल होस्ट आईपी रेन्ज चाहिँ 128.1.0.1 देखि 128.1.255.254 सम्म हुन्छ। अर्को उदाहरण हेरौं जसमा दुईटा आईपी 172.16.1.2 172.16.4.1 र
सबनेट मास्क 255.255.0.0 दिएको छ र यी आइपीहरू एउटै नेटवर्कको हुन् या होइनन् भनेर प्रश्न सोधिएको छ। दुवै आइपीको फर्स्ट अक्टेटमा 172 छ। क्लास ए को फर्स्ट अक्टेट रेन्ज 0 देखि 127, क्लास बी को 128 देखि 191 भनेपछि माथि दिएको आइपीहरू चाहिँ क्लास बी अन्तर्गत पर्दछन्। हामीलाई सबनेट मास्क 255.255.0.0 दिएको छ जसले आइपी को फर्स्ट र सेकेन्ड अक्टेट नेटवर्क पोर्सन र थर्ड र फोर्थ चाहिँ होस्ट पोर्सन हो भनेर सङ्केत गर्दछ। कुनै पनि आइपी एउटै नेटवर्कको हुनको लागि नेटवर्क पोर्सन सेम हुनुपर्दछ। माथि दिएको आइपीहरूको नेटवर्क पोर्सन चाहिँ सेम भएकोले गर्दा यी दुई आइपीहरू चाहिँ एउटै नेटवर्कमा पर्दछन्। फेरि अर्को उदाहरण हेरौँ जहाँ चाहिँ दुईटा आइपी 172.16.0.1, 172.15.0.3 र सबनेट मास्क 255.255.0.0 दिएको छ। यी दुई आइपीहरू एउटै नेटवर्कको हुन् या होइनन् भनेर प्रश्न सोधिएको छ। दुईटै आइपीको फर्स्ट अक्टेट चाहिँ 172 छ र हामीलाई थाहा छ क्लास बी को फर्स्ट अक्टेट रेन्ज चाहिँ 128 देखि 191 सम्म हुन्छ। माथि दिएका दुवै आइपी चाहिँ क्लास बी अन्तर्गत पर्दछन्। तर सबनेट मास्क 255.255.0.0 दिएको छ जसले आइपीको फर्स्ट र सेकेन्ड अक्टेट चाहिँ नेटवर्क पोर्सन र थर्ड र फोर्थ चाहिँ होस्ट पोर्सन हो भनेर सङ्केत गर्दछ। कुनै पनि आइपी एउटै नेटवर्कको हुनका लागि उनीहरूको नेटवर्क पोर्सन चाहिँ सेम हुनुपर्दछ। तर माथि दिएको आइपीहरूको चाहिँ नेटवर्क पोर्सन सेम छैन। एउटाको सेकेन्ड अक्टेटमा 16 र अर्कोको 15 छ। त्यसैले माथि दिएको आइपीहरू चाहिँ डिफ्रेन्ट नेटवर्कमा पर्दछन्। साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै बेल आइकनमा नि टिप्चा हानिराख्नुहोला ताकि हामीले नयाँ भिडियो अपलोड गर्दा सबैभन्दा पहिला हजुरहरूको नोटिफिकेसनमा आओस् र हाम्रो कुनै पनि भिडियो नछुटोस्। आउने दिनमा अझै राम्रा टेक्निकल भिडियो लिएर आउने कोसिस गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।